श्रीमतीले यस्तो ठाउँमा नानीको कपडा र श्रीमानको कपडाहरू दबै पानी सबै फ्याँकेर फरार भए। दर्शकबिन, आखिरी श्रीमान के गर्दै थियो त? दर्शकबिन, श्रीमान भने एकदम स्कुलमा एकदम अपङ्ग भए पनि काम गर्छ। पिउनको भने श्रीमती यस्तो यस्तो कपडाहरू खोलामा फ्याँकेर फरार भएपछि पुरै गाउँले चकित र छक्कै परे। कसरी यसरी भयो भनेर हेर्नुहोस् त दर्शकबिन। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, हेर्नुहोस् त यति धेरै कपडा यसरी फ्याँके कि गाउँले पुरै गाउँले उहाँकै कपडा हो भनेर यी बच्चाको सानो सानो बच्चा छोरा छोरीको सबैको कपडा फ्याँकिदिएर फरार भए। दर्शकबिन, तपाईँले यस्तो घटना देख्नुभएको थियो र दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी अन्तिमसम्म हेर्नुहोला। वास्तवमा के भएको रहेछ त? तपाईँ अचम्मित हुनुहुन्छ, यहाँ पुरै गाउँले अचम्मित हुन्छ भने हामी झन् छक्कै परेछौँ। वास्तवमा के भएको रहेछ? यो भिडियो सक्दो सेयर गरी हाम्रो तिनजोरी अनलाइन टिभीलाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। यस्तो अनौठो ठाउँ र अनौठो जग्गामा यसरी कपडा फ्याँके किन फ्याँके त दर्शकबिन? श्रीमती भने छैन, श्रीमान रुँदै रुँदै यसरी गाउँले गुहारे र मिडियाले गुहारे र प्रहरीले गुहारे। हेर्नुहोस् त कति धेरै कपडाको चाङ लागिरहेछ। यस्तोमा वास्तवमा उहाँ पागलै भएको हो कि के हो भन्ने कुरा प्रष्ट यहाँ थाहा छ। एकदम राम्रो श्रीमतीले यसरी किन गरिन् त भन्ने कुरा यो भिडियोमा हामी बताउनेछौँ। दर्शकबिन, हेर्नुहोस् लाइभ भिडियो। उहाँले चाहिँ हेर्नुहोस्, यहाँनिर बच्चाको कपडाहरू त छँदैछ, आफ्नो बच्चाको कपडाहरू होइन, यो छोराको भेष, छोरीको कट्टु हो, छोरीको कट्टु होइन, यो छोराको कट्टु हो, यो छोराको कट्टु, हजुर, यो छोरी छोराको कट्टु हो, हजुर, भाइको सुरुवाल, यो पनि भाइको सुरुवाल, सानो त्यो सानो बाबुको होइन, यो भाइको ज्याकेट हो, हजुर, यो छोरीको सुरुवाल, के अरे जामा हो, जामा, अनि भाइको ज्याकेट, त्यो भाइको ज्याकेट, यो भाइको ज्याकेट हो, हजुर, यो भाइको होइन भेष हो, भेष, यो छोरीको, छोरीको है, अब यसरी फालेछ होइन। अर्को कुरो के छ भने नि, यहाँनिर हेर्नुहोस् ल, म तपाईँलाई देखाउँदैछु यो औषधि है, अलिकति पर गइदिनु ल तपाईँहरू, यहाँ हेर्नुहोस् है, यो औषधि, यो औषधि किन्नको लागि ती साना साना बाबु र नानीको बुवाले अपाङ्ग बुवा एउटा खुट्टा घिसार्दै घिसार्दै उहाँले स्कुलमा त्यो घन्टी ठटाउने काम गर्नुहुन्छ, यानि कि पालेको काम गर्नुहुन्छ होइन। उहाँले त्यसरी मेहनत गरेर आफ्नो छोरीलाई बचाउँदै आउनुभएको छ। यो औषधि किन्नको लागि एक महिनामा कम्तीमा पनि 15-20 हजारको चाहिँ पैसा सकिन्छ है। र यो औषधि हेर्नुहोस्, यो औषधि छुर शुद्ध आफ्नो मुटु रोगी छोरीको औषधि शुद्ध यसरी हालेर हिँडेकी छिन् होइन, अक्सिजन सहित। यो औषधि नहुँदाखेरि उनको छोरी बाँच्न सक्दैनन् होइन, सानो छोरी छ, तपाईँले भिडियोमा देखिसक्नु भएको छ है। यस्तो औषधि फालेर जाने आमा कस्तो होला, आफ्नो छोरीको माया पनि नलागेको होइन। यहाँ अरूहरू पनि छ, यहाँ हेर्नुहोस् है, यो चाहिँ बेहुली हुँदाखेरिको लगाएको कपडा होला होइन, बेहुलीको चोलो, जुन बेला बेहुली हुँदाखेरि लाउनु भएको थियो होइन। बिहे गरेको कति वर्ष भइसकेको थियो उहाँहरू? बिहे गरेको कति समथिङ त्यही 6 वर्ष 7 वर्ष भयो, 7 वर्ष होइन, 9 वर्ष हुँदाखेरि हेर्नु ल, यो यस्तो पनि छ होइन। ल यहाँ सबैजना यहाँ माथि पनि क्यामराम्यान घुमाउनु होला, यो सबै यो कपडाहरू उहाँको देखाउनु, है दर्शकबिन, अचम्म लाग्दो छ यहाँ हेर्नुहोस् है। एउटी आमाले जब दुईटा बच्चा दुध खाँदै गरेको बच्चाको कपडा सबै लगाएको गरगना आमाले फुकालेर लिएर गइन्, बाँकी नयाँ कपडा अनि पुरानो कपडा आफ्नो यो बेहुली हुँदाखेरि, अब यो भनेको त बेहुली हुँदा मात्रै चाहिने हो नि त, अरू बेला त लाइँदैन होइन। त्यसो यो पनि सबै खोलामा फालेर हिँडेकी छिन् भने, अर्को कुरो एउटा छोरी चाहिँ मुटु रोगी हुनुहुन्छ, यो रहेछ होइन, खास यो झोला चाहिँ यता भित्र लागेछ होइन, खोल्नु भएको है। र अर्को कुरो, छोरी मुटुको रोगी हुनुहुन्छ, यो औषधि पाएन भने छोरी बाँच्न सक्दैनन्, र यो औषधि किन्नको लागि एकचोटि अस्पताल लाँदा 15-20 हजार खर्च हुन्छ हेर्नुहोस् है। र त्यो औषधि
शुद्ध फालेर अब हेर्नुहोस् त, आमाले आफ्नो छोराछोरीको पनि माया नगर्दिरहेछन् भन्ने त हामीले प्रष्टसँगले बुझ्यौँ है। र अर्को कुरो अब अलिकति यहाँ क्यामेरामेन नजिक पनि अलिकति नजिक आउनु होला, यहाँ बुवा कहाँ आउनुहुन्छ, आउनु सक्नुहुन्छ बुवा, नआउनुहोस् यहाँ सुन्नु है सर, एउटा छोरीलाई मुटुको रोगी भएपछि सासको सासको ऊ हुन्छ होइन, एनी टाइम उसलाई चाहिँ एकदमै अक्सिजनको आवश्यक पर्छ है, एकदमै अक्सिजनको आवश्यक पर्छ होइन, उसलाई चाहिँ यो बच्चालाई अक्सिजन दिइरहनु पर्छ होइन, त्यो अक्सिजन पनि फालेर त्यो बहिनीले हिँडिछन् होइन, हामीलाई साह्रै दुःख लाग्यो, आज मात्रै हामीले थाहा पायौँ यसरी एउटा छोरीको मुटु रोगी भएको छोरीको औषधि धरी यसरी यो अक्सिजन दिने औषधि धरी फालेर हिँडिछन्, हामीलाई साह्रै चित्त दुःख पर्छ, सास पर्छ होइन, यो चाहियो इमर्जेन्सी, त्यसरी चाहिँ हिँडिछन्, छ कि छैन अहिले चाहिँ यो गरौँ ल, यसको डब्बा यहाँ छ सर, सबै भएको त औषधि जुन ल्याएको जति पनि खर्च गरेर ल्याएको औषधि सबै खोलामा ल्याएर फालेपछि त्यो छोरी कसरी बच्छ, हो कि भन्नु त सर, यसरी अब त्यति पैसा खर्च गरेर यदि अब एउटा लङ्गडो छोराले एउटा घन्टी ठोकेर चाहिँ अब 15,000 महिनाको सेलेरी आउँछ होइन, उसले एक एक पैसा जम्मा गरेर मेरो छोरी बच्छ भनेर औषधि किनेर चाहिँ एउटा छोरीको लागि ल्याएको छ होइन, त्यो पनि एउटा ल्याएको एउटा श्रीमतीले फालेर हिँडिन् होइन, त्यो बच्चा होइन, त्यो बच्चालाई बचाउन अहिले कस्तो गाह्रो भइरहेछ, अब छैन अब औषधि छैन, त्यो एउटा के अरे उसको बाबु माथि छ, माथि छ बच्चाहरू र बुढो एकदम, यो हाम्रो बुवा 7 दिन भइसक्यो खाना नखाएको पिरले, न औषधि छ, अब एक त अब श्रीमती उता पहिला गए भने ऊ उता माथि त्यत्तिकै ऊ भइरहेछ, अब उहाँ त्यत्तिकै तनाव, अहिले देख्नुभयो उहाँको अब खेती गर्ने एउटा घर मात्रै छ, केही छैन, घर मात्रै छ, त्यो सानो झुप्रो घर, सानो झुप्रो मात्रै छ, गोरु थियो, गोरु पनि म 70-80 वर्ष पुगिसकेँ, अब म गर्न सक्दिनँ भनेर अघि गोरु पनि दिएर पठाउनु भयो हिँड्नुहुन्छ, एउटा मेरो बुहारी थिए त्यसैले गर्थे, त्यसैले गरेर म खान्थेँ भनेर भन्नुहुन्छ, मेरो छोरो लङ्गडो छ भनेर भन्नुहुन्छ, अब अहिले रोको रोगी गरेर हिँड्नु भएको छ, एउटा नातिनी छ यसरी मोटोको रोगी, अनि उहाँको मन बिचारा बुढेसकालमा कस्तो होला त, ल भन्नु त सर, आफै भन्नु त मन कति रोला त यो बुढो मान्छेको, अब म कसरी गरिसकेँ, कसरी चाहिँ बालबच्चा पाल्नु, म अब हलै बालेका हलो जोत्न पनि सकिनँ, हलो जोत्न सकेँ गोबलाई घाँस काट्न सकिनँ, हजुर दर्शकबिन म तपाईँहरूमा एउटा अनुरोध पनि गर्न चाहन्छु कि यहाँ उहाँ बुवाको छोरा अपाङ्ग हुनुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्न, खुट्टा घिसार्दै घिसार्दै उहाँ घन्टी ठोक्ने काम बुझ्नुभयो होला स्कुलमा होइन, बालेको काम गर्नुहुन्छ होइन, र उहाँले महिनाको रु 15,000 कमाएर आफ्नो श्रीमती पालेर आफ्नो यहाँनिर हेर्नु यत्रो दबाई पानी सबै किन्दै आउनुभएको मान्छे, तर अहिले हेर्नुहोस् त अब श्रीमतीले छोडेर गएपछि न उहाँ घर आउन सक्नुभयो, बुवा आमालाई न यहाँ भेट्न सक्नुभयो, न श्रीमतीले अब खोज्न नै सक्नु भएको छ, क्या अचम्म छ, अब यहाँ छोराछोरी यहाँ छोरी मुटुको बिरामी हुनुहुन्छ, प्रत्येक महिना अस्पताल लानुपर्छ होइन, अब आमा नभएपछि कसले लाने, त्यो पनि कुरा हो, अब सधैँभरि चाहिँ छरछिमेकीको मात्रै आश राखेर पनि भएन, उहाँहरूको पनि आफ्नो आफ्नो काम हुन्छ होइन, त्यो भएको कारणले गर्दा एकदमै दुःख पनि लाग्यो होइन, र यो भिडियो क कसले हेर्दै हुनुहुन्छ, जसले हेरे पनि यी सानो नानीहरूको लागि होइन उहाँहरूको पढाइको लागि भए पनि केही सकेको सहयोग गरिदिनु होला, ती बच्चाको लागि भन्न चाहन्छु, मलाई एकदमै धेरै माया लागेर आयो होइन, उहाँको आमाले त अब त्यस्तै हो बुद्धिमा बिर्को नै लागेको हो कि के हो जस्तो पनि लाग्यो होइन, पक्कै पनि उहाँको आफन्त उहाँको माइती कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरी बहिनीले के यो काम राम्रो गरिन् त एकचोटि बुझ्नु होला, यो खोलामा हेर्नुहोस् त यो पुरै बिस्कुन बनाएर जानुभएको छ, यो के गर्नुभएको उहाँले, यो सबै अब किन्दाखेरि कति खर्च लाग्यो के लाग्यो होइन, यो सबै खोलाले लुगाहरू सबै अब यहाँ मकाइसक्यो यहाँ च्यातिसकेको छ,
त्यही पनि नानीले लाउँछु भन्दा जिल्ला होइन जन्ते ढुङ्गा गाउँपालिका वडा नम्बर 7 यो भाइको जागिर पहिला थियो तपाईँको एकजना विद्यार्थी नभएपछि खोटाङ जिल्ला बोबुङ के अरे बोबुङ गाविस वार्ड नम्बर 1 स्कुल छ होइन के अरे 12 अनि मेरो त्यो के अरे कृष्ण सर भन्ने हुनुहुन्छ अधिकारी उहाँबाट हो त्यो भस्कार मेरो दाइले चेपेर चाहिँ यो आखिर अपङ्गा छ लङ्गा रहेछ यसले केही काम गर्दैन उहाँको त स्कुल टुट्यो म लगेर चेप्छु कि दाजु भन्नु हो अनि त्यो मेरो दाइले चाहिँ उहाँहरूलाई चेप्नु भएको छ त्यो भाइले होइन अनि त्यो दाइले अस्ति पनि मैले फोन गरेर के भने भने सर त्यो के अरे टुट भाइ भन्दाखेरि गोपाल भाइ मेरो जागिर जहिलेसम्म रहन्छ त्यो भाइको जागिर त्यही बेलासम्म रहन्छ ए भन्नुभयो अन्त त्यहाँबाट ढुक्क भयो नि त यहाँ आएर पनि हलो जोत्न पनि सक्दैन केही काम गर्न सक्दैन अनि किनभने 15-20 आयो भने पनि 18 लगभग यसको सबै गरेर यतातिर गरेर 18,000 आउँछ होइन त्यही छोरीलाई पाएको सर होइन अनि त्यति नै हामीलाई ढुक्क छ यहाँ मैले के दाजुभाइ दिदी दाजुलाई पनि के भन्छु भने गर्दै भन्दै खाने ती बुहारी पनि नराम्रै होइन राम्रै मान्छे नि त कसका उला मालामा लाग्ने गाउँघरको पनि गर्ने तल घरको पनि गर्ने माछा घरको पनि गर्ने कुन उला मालामा लागेर हिँड्ने त्यो थाहै नपाइकन गर्ने यति नै हो सर नभए बहिनीले नै पोखरामा छ भन्ने जानकारी गराउनु भएको छ अब यदि पोखरामा छ भन्ने कुरा जानकारी गराइसकेपछि उहाँहरूसँग के थाहा होला म एकचोटि फोन गरेर म उहाँहरूसँग बुझ्छु ल के भन्नुहुँदो रहेछ है र पक्कै पनि यो भिडियो चाहिँ सोही यो कपडा फालेर जाने शर्मिला खड्का कटवाल होइन उहाँको अर्को नाम चाहिँ पार्वती खड्का कटवाल होइन उहाँको वास्तविक नाम चाहिँ र यो कपडा तपाईँले फालेर जाँदै गर्दाखेरि त्यो साइलीले चाहिँ यो चाहिँ फेसबुकमा हालेको छ यो चाहिँ किन डिलिट गर भन्नु त ठिक छ यो फोटो डिलिट गर भन्नु चाहिँ किन त्यो उनीहरूका नल नातामा छ भने त हो खोज्दिनँ भयो नि त योसँग गगी छ भने योसँग गगी भनिदिनु यहाँ कमाउँदैछ भने यहाँ कमाउँदैछ भन्नु तपाईँले मैले अघि नै उहाँ जानकारी गरेँ तरुण जेल तरु तरु अनि फिर्ता आउँदाखेरि आफ्नो जसले पनि अनेक कुरा त काट्छन् शङ्का त गर्छन् होइन भएकै कुरा हो होइन यस्तो बच्चा छोडेर जाने आमा कस्तीमा जहिले पनि सबभन्दा पहिला चाहिँ यो बहिनी हाम्रो उहाँको हामी सबैको सम्पर्क आउनु पर्यो होइन बच्चाहरूको भविष्य बच्चा सम्हालेर बस्नु बच्चा सम्हालेर किनभने हजुरले पनि देख्नु भएको छैन उसले पनि देखेको छैन सासूलाले पनि देखेको छैन सासूले पनि देखेको छैन लगाएको त देखेको छैन नि त कमाउनु गएको छ काम गर्नु गएको छ सम्पर्कमा चाहिँ आइदिनु पर्यो सबैभन्दा मेन कुरो छ हेर्नु बच्चा दुध खाँदैछ मेरी मम्मी घाँस काटेर यति आउँदै आउनु भएको छैन यदि बस्न मन छैन भने आएर डिभोर्स गरेर जाने बाटो खुल्छ यदि बस्न मन छैन भने आउनु डिभोर्स गर्नु जानु बुढो मन पर्दैन छोरा छोरीको व्यवस्थापन के कसरी गरिन्छ त्यो गर्नु होइन मन पर्दैन भने डिभोर्स गर्नु छोरा ठुलो हुन्छ सिन्दुरको लगन हाल्दाखेरि हेर्नु यहाँ यो चोलो न काहीँ च्यातिएको छ न केही च्यातिएको छ हामीले लास एउटा लिएर गयौँ भने त यो के अरे नडोडाउनु है बगाइदिनु क्या सर जसरामा गएपछि के भने उँधो गएपछि एउटा टिपेर लाँदा हुन्छ नि त अनि केही नपाएको आधी घाटमा हामी तपाईँले नै हेरेका छौँ त यहाँबाट भयो त त्यहाँ मान्छे आनन्द टिपेर राखेका छन् अनि हेर्नु त यो हामीले यो भिडियो यो जुन उदयपुर जिल्लाको बेलुका नगरपालिका वार्ड नम्बर 5 एउटा खोल्छ हेर्नुहोस् है जुन ठाउँमा चाहिँ पार्वती खड्का कटवाल उहाँ कटवालसँग विवाह गरेर आइसकेपछि
यहाँ हेर्नुहोस् यो खोलामा उहाँले आफ्नो कपडा, बच्चाको कपडा अनि यो औषधिहरू सबै फालेर फरार भइन्। अब कहाँ गइन्, कोसँग छिन् भन्ने विषयमा कसैलाई पनि थाहा छैन र पक्कै पनि यो भिडियो उहाँले हेरिराख्नु भएको छ अथवा उहाँको आफन्त कसैले यो भिडियो हेर्नुभएको छ भने प्लिज यहाँ उहाँको बच्चाको एकदमै बिजोग छ, उहाँको श्रीमान जागिर त गर्नुहुन्छ, महिनाको 15-16 हजार त कमाउनुहुन्छ, तर उहाँको श्रीमान पनि तत्काल आउने अवस्था छैन, उहाँको श्रीमान लङ्गडो हुनुहुन्छ, हिँड्न पनि सक्नुहुन्न राम्रोसँगले। त्यही भएर बरु तपाईँलाई यहाँ बस्न मन छैन भने उहाँहरूले क्लियर रूपमा भनिसक्नुभयो, आउनुहोस् सम्बन्धित निकायमा आउनुहोस्, छलफल गरौँ, सहमतिमै छुटौँ अथवा मिलेर बस्ने भए बसौँ भनेर उहाँहरूले क्लियर रूपमा भनिसकेपछि तपाईँलाई अब के चाहियो, तपाईँलाई जे चाहिन्छ आउनुहोस् सम्बन्धित निकायमा, त्यसपछि छलफल गरौँ भनेर उहाँहरूले क्लियर भनिसकेपछि पक्कै पनि यो भिडियो देखेर तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला, उहाँको आफन्तले पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला भन्ने